जिते म्युनिसिपालिटी भन्ने कुरा होइन मिरिक सबैको हो र यो विषय लिएर मिरिकलाई म कसरी सुन्दरीकरण गर्नुपर्ने यो विषय लिएर त मतलब हामीले मात्रै मिटिङ गर्दा भएन डिपार्टमेन्टल वाइज मिटिङ गरेर मिरिकलाई के कसो गर्नुपर्ने र आज प्रिन्सिपल सेक्रेटरी साहबसँग जुन चाहिँ मिटिङ हो उहाँ मतलब जिटेले गर्नु जिटेको तर्फबाट मिरिकलाई के गर्न सकिन्छ यो विषय लिएर विशेष गरी मिटिङ भएको र आगामी आउने दिनमा हामीले मिरिकलाई के प्रोग्रामहरू गर्नुपर्ने के गर्नु कस्तो किसिमले मिरिक बनिँदैछ यो विषय लिएर मतलब जिटिए तर्फबाट के काम कुरो गर्ने यो विषय लिएर आज हामीले विशेष गरी मिटिङ राख्यौँ। अहिले मिटमा तर्क पनि छ र जसरी नगरपालिकाको जमिन हो कि टुरिज्मको जमिन हो कि फिसरीको जमिन हो भन्ने कुराहरू आइरहेको छ है यसलाई कसरी सुल्झाउनुहुन्छ तपाईँहरूले निकै लामो समयदेखि चलिरहेको कुरा हो ए जमिनको फ्याक्टर केही पनि होइन जमिनको फ्याक्टर हामीहरू हेर्नु मिरिक मिरिक हो नि जमैको नि मिरिकको हो कि म्युनिसिपालिटी यो अधिकारको कुरो होइन मिरिकलाई मिलेर सबैले मिलेर राम्रो बनाउनु पऱ्यो यो डिपार्टमेन्टल कुरो हो हामी जिटिएसँग बसेर यो विषय लिएर मतलब निष्कर्षमा पुगिहाल्छौँ र सबैभन्दा ठुलो कुरो के भन्दाखेरि मिरिक सबै हाम्रो हो न त नगरपालिकाको न त जिटिएको न त नोटिफाई मात्र न टुरिज्म मिरिकको सबैको हो र त्यस कारण गरेर सबैजना पहिला चाहिँ मिरिक मतलब मिलेर बनाऊ भन्ने कुरो हो। र कस्तो योजनाहरू सुरु पार्नु गर्नुभएको छ कुन कुन योजना लागू भइरहेको छ मिरिकमा विशेष गरी विशेष गरी सबैको हेर्नुहोस् ध्यान आकर्षण मिरिकको लेक मात्रै छ र मिरिकको लेक हो तर मिरिकको लेक मात्रै भएर त कुनै त हाम्रो मिरिकलाई डेभलप भएन र यस कारणले गर्दाखेरि हामीले मतलब जिटिएको तर्फबाट मतलब ठुल्ठुलो कामहरू भयो यहाँ फिसरिज भयो यहाँ अहिले एसटिपीको लाइन भयो या अरू टिमहरू थुप्रो कामहरू जिटिएको तर्फबाट पनि हुँदैछ र मिरिक म्युनिसिपालिटीको तर्फबाट एउटा हामीले डिपिआर मतलब मोटामोटी रेडी गरेर अस्ति पठाएको थियौँ र डिपिआर पनि मोटामोटी टेनर भइसकेको थियो र अफिसियल कतिवटा कुरो के भन्दाखेरि यसमा प्रपर मिरिकको मात्रै सेन्ट्रलाइज मिरिकको मात्रै भयो र अरू इलाका मिरिकलाई इन कम्बाइन गरेर बना भन्ने कुरो गर्दाखेरि हिजो अस्ति मात्र कलकत्ताबाट यहाँनिर मतलब आर्किटेक्टहरू डिजाइनरहरू आएर मिरिकको उसहरू लगाएर जानुभएको छ र इमिडिएट मतलब मैले जहाँसम्म सुन्दैछु हिजो अस्तिको लागि त पठाएको छ र आज हिजो आज त मतलब यो मतलब उहाँहरूले भिजिट पनि गरेर यसको लागि के कुरो हुँदैछ त्यो गर्ने मतलब रेडी भइसकेको छु र आगामी आउने दिनमा मतलब इन्टायर मिरिकलाई मतलब मिरिक म्युनिसिपालिटी इलाका मतलब मिरिक टुरिज्मलाई मात्र होइन इन्टायर मिरिकलाई पनि मतलब सिँगार्ने हाम्रो एउटा प्रपोजल भइसकेको छ र यसको लागि हो कतिवटा कुरो यो हामीले मान्नुपर्छ जमिनहरू अतिक्रम भएको छ यसको लागि हामी बेसेर जिटेसँग बस्छौँ थानासँग बस्छौँ एसटीसँग बस्छौँ बिडिओसँग बस्छौँ सबैजनासँग बसेर चाहिँ मतलब यो अतिक्रमहरू हटाउने कुरो र विशेष गरी डिपार्टमेन्टले मात्रै यो कुरो गर्ने कुरो होइन अघि यहाँनिर अवेरनेस गर्दाखेरि यहाँनिर हाम्रो एकजना भाइले टिभीमा देखाउनु भयो भिजुअलमा देखाउनु भयो कि मतलब कतिवटा कुरो यो जिम्मेवारी खालि आज हामीले मिरिक बनाएर मात्रै हाम्रो मात्रै जिम्मेवारी होइन विशेष गरी यो चाहिँ मतलब मिरिकको जनताको जिम्मेवारी पनि आउँछ। आज हामीले लाइट लगाइदिएको छौँ हेर्नु लाइट पहिला पनि मिरिकमा लाइट लगाइदिएको तपाईँहरूले देख्नुभएको थियो तर त्यो लाइटले मतलब एउटा लाइटले कतिजनालाई सुविस्ता भएको तर मिरिकमा त्यो प्रथा थियो लाइटहरू फुटाइदिने गमलाहरू राखेको फुटाइदिने यो प्रथा चाहिँ मतलब विशेष गरी हामी डिपार्टमेन्ट गरेको हुन्छौँ तर मिरिकको मान्छे नै कन्सियस हुनुपर्छ यसको लागि मिरिक हामी बनाइदिने जिटिएले होस् कि म्युनिसिपालिटी होस् कि ब्लकले होस् हामी मिरिक बनाउने तर्फमा सबैजना छौँ र मिरिक बनिन्छ तर मिरिक बनिनु लागि चाहिँ म अनुरोध गर्छु सबभन्दा पहिला यहाँको सिटिजनहरूलाई उहाँहरू पनि कन्सियस भएर मेरो मिरिक होइन हाम्रो मिरिक होइन मेरो मिरिक भन्ने सोचेर अगाडि बढ्नुपर्छ। मिरिक त अवश्य नै बनिन्छ जिटिएको पूर्ण रूपले स्वागत छ मतलब हामीलाई सहयोग छ र विशेष गरी आजको जुन चाहिँ मिटिङ राखेर मतलब हामीले मिरिकको लागि के कुरो गर्नु पर्छ भन्ने कुरो मतलब प्रिन्सिपल सेक्रेटरी साहबले आज मिटिङ राखिदिनु भयो र यसको निम्ति म मिरिक नगरपालिकाको तर्फबाट र मिरिकवासीको तर्फबाट उहाँलाई चाहिँ म त मोरेभरि धन्यवाद दिन चाहन्छु र म आशा गर्छु जे जति आज हामीले डिस्कस गऱ्यौँ यो काम चाहिँ चाँडै होस् भनेर हामी उहाँलाई अनुरोध गर्छौँ।